तँ पनि तँ पनि नबोल है फेरि सुन्नु न धेरै झुटको खेती नगरे पनि हुन्छ। अब तपाईँको विचार चाहिँ के हो, तपाईँको कुरा चाहिँ के हो, यहाँ बच्चाहरू छन् होइन, अब के हो तपाईँको कुरा चाहिँ भनौँ त ठ्याक्कै थाहा छ मलाई, मेरो बच्चा छ, म सधैँबाट चाहिँ प्रेसरमा बस्न सक्दैन किनकि मलाई लकडाउन त्यस्तै मान्छे हो भने लकडाउनमा त्यसरी बस्दाखेरि मलाई त्यो प्रेसरले मान्छे डिप्रेसन जान्छ त्यो कुरा त्यस्तो लकडाउन बेलामा म इच्छा भएको छैन, म धौधौ खल्दिमा पैसा भयो भने त्यहाँ भात किन खान गाह्रो हुन्थ्यो, त्यस्तो गाह्रो बेलामा मसँग पैसा त्यो समयमा पैसाहरूलाई पैसा नपढाएको भनेर मलाई दरमदार आजै आऊ भोलि आऊ मलाई डिभोर्स ल्याऊ बच्चा बैठ त्यो बच्चाहरूले कुट्ने लु गर्ने लगाउने चिचर्ने उ गरेर मलाई दुनियाँ बिजोग देखाएको मलाई भिडियो यहाँ मेरो कुरा सुन्नु मेरो पनि कुरा सुन्नु है यहाँ सधैँभरि म यस्तो के सक्दैन हेर्नुहोस् त्यो मात्रै होइन त्यो मात्रै होइन जहिले म यहाँ मलेसिया आउनुभन्दा अगाडिदेखि नै बाख्रा बसेको म यहाँ मलेसिया आएर 4 वर्ष भइसक्यो मैले भनेकोलाई बारम्बार त्यतिखेरै भनेको 3-4 सालसम्म एउटै कुरो दोहोऱ्याएकोलाई घर गएर बस दुःख सुख गरेर बस म सक्छु मैले कमाएको पैसा तिम्रै नाममा पढाउँछु कसको तिर्नु छ ऋण तिम्रै हातमा तिर भने त्यो एउटै शब्द 3-4 साल 5 सालसम्म त्यो एउटै शब्द गर्छ तिमी घर गएर बस्यो कहिले पनि ल यहाँ सुन्नु मेरो कुरा म घर गएर बस्छु पहिला मलाई घर गएर बस्नको लागि खर्च पठाइदिनु गएर बसेर त्यहाँ रासन किनेर खाने पैसा चाहियो पहिला खर्च मलाई पठाइदिनु होइन म घर गएर पनि बस्छु र घर गएर बस्दा पहिला त म बच्चा सानो हुँदा पाइँदा के अरे 18 दिनको छोरो तपाईँले छोडेर दुबईमा जानुहुँदा म बच्चा लिएर म घर गएर बसेको थियो त्यतिखेर घर गएर बस्दा बाउले मलाई के भन्यो सुन्नै नसक्ने गरी मैले यहाँ दुनियाँको अगाडि भन्नै नसक्ने है त्यस्तो शब्द प्रयोग गरेर चाहिँ त्यस्तो रान्डी हाँ यता हिँड्ने उता हिँड्ने म घरमै बसेको थियो त बच्चा सम्हालेर परिवारसँगै बसेको थियो बस्ने बेलामा के भन्यो तेरो बाबाले भन् यहाँ सुन्नु पहिला अनि के भन्यो होइन रान्डी हाँ अर्काको दुनियाँ हिँड्ने दुनियाँको छोराको कमाइ खाने दुनियाँको छोराको भरमा बस्ने मेरो छोराले विदेशबाट ल्याएको पैसा देखेर आएको तँ रान्डी अहिले पनि निस्की भोलि पनि निस्की तँ निस्किनु पर्छ कि म निस्किन्छु भनेर त्यसरी झगडा गर्ने होइन अनि मैले भन्न खोजेको के हो भने ल म घर गएर तपाईँले अहिले भन्नुभयो होइन अहिले भन्यो ठिक छ यहाँ मेरो कुरा सुन्ने कि नसुन्ने मेरो कुरा सुन्ने कि नसुन्ने हो पागल ल छुट्टै पनि बस्छु म घर गएर बस त मिलनलाई जस्तो पागल नि हाँ मेरो छोराको पाउरा खाइस् यसरी हिँडिस् भनेर मलाई पहिलाको जस्तो टचर दिन पाएन दुनियाँ गर्न पाएन पहिलाको जस्तै मलाई आमा बाउले गऱ्यो भने तपाईँले केही भन्न सक्नुहुन्छ कि सक्नुहुन्न भने त म सक्दिनँ भनेको हो कि होइन त्यो अधिकार तपाईँले दिनुभयो त्यो अधिकार तपाईँले दिएको भए मलाई तपाईँको दाजुभाइ तिनजनै भएर आमा र बुहारीको नाममा पैसा पठाउँदा बुहारीले के भन्यो मलाई तँ पैसा नभएर बाउलाको रान्डी तेरो घर आउने के अधिकार छ तँलाई घर आयो भने भुल्याएर लखाड्छु भनेर तेरो बुहारीले किन भन्यो अनि आमाले तपाईँले लकडाउनको कुरा गर्नुभयो हेर्नु त्यत्रो लकडाउनभरि मैले तपाईँले पैसा मागेको छैन छोरो आफूले भन्ने आफूले अब बुढी बच्चा सम्हालेर बस्छु त्यो केटी छोड्छु छोराछोरी बुढी बच्चा सम्हालेर बस्ने कि नबस्ने मसँग कन्टिन्यू कन्ट्याक्टमा बस्ने कि नबस्ने मलाई महिना खर्च दिने कि नदिने तिमीले महिना खर्च मैले आनै पठाएको थिएँ पहिला तिमीले महिना खर्च पनि पठाएको तिमीले मैले हार दिएँ कल पनि गरेको तिमीलाई अब गर्ने कि नगर्ने अब भयो ल जे हुनु भइहाल्यो अब गर्ने कि नगर्ने मलाई प्रेसर दिने के त्यो प्रेसर किन के मैले दिन पाउँछ तपाईँ मेरो बुढो हो यस्तो म्यासेजहरू आउँदा तपाईँले ब्लक गरेर राख्छ अहिलेको जमाना भनेको इन्टरनेटको जमाना हो दुनियाँ मान्छेसँग बोल्न सक्छ हाँस्न सक्छ त्यो कहाँ हो त्यो मान्छेलाई पनि त्यो भालुको फोटो देखाएर त अनि मेरो बुढी हो भनेर
मैले सक्दो मैले कमाएको कमाएको पैसा तिम्रै हातमा पठाउँछु, ऋण पनि तिम्रै हातमा तिरेर घर गएर बसाउनु नभएपछि माग्यो आमाको मनोज नसकेपछि तैँले मलाई टचर दिएपछि छोरा छोरीलाई मैले कुट्यो, आमा हो कुट्छु पनि माया पनि गर्छु, तपाईँ जस्तो होइन नि म। त्यत्रो वर्ष ब्लक गरेर राख्दा होइन, यदि छोरा छोरीको माया थियो भने, बुढी बच्चाको माया थियो भने मेरो छोराछोरीले के खायो के लायो, हँ मेरो छोराछोरी अहिले कुन अवस्थामा छ त्यो सोच्यो कि सोच्यो? त्यो भालुलाई त्यो दुनियाँ उ गरेर त्यो त्यो रन्डीलाई त्यो त्यो रन्डीलाई दुनियाँ गरेर के ल्याउने के लाउने बेबी भनेर गरी मनला एक बिताको चप्पल त्यो त्यो मेरो छोरा छोरीको घाँस काटेर एक बिताको चप्पल त्यो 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 इन्दु भन्नेलाई त्यो दुनियाँको चगडीलाई किन्दिन सक्ने, अनि एक बिताको लुगा किन्दिन सक्ने, चप्पल कस्तो लाउने किन्दिन सक्ने, बिहोर खुवाउन सक्ने, खसीको मासु खुवाउन सक्ने, कोठामा मैले मेरो छोरा छोरीलाई मेरो छोरा छोरीलाई भात खुवाउन एक सिधा चामल नहुने, तँ यहाँ आउन पहिला त्यहाँ बसेर न गर, यहाँ आउने यहाँ आउने यहाँ आऊ खुरुका केको बाना, यो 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 भैँस म्याजेज के हो यो तेरो भालुको, हँ तेरो भालुको यो भैँस म्याजेज के हो? मैले राम्रो गर्छ त्यसलाई त्यसलाई मैले राम्रो गर्ने पूजा गर्ने मैले त्यसलाई हो छैन कोठा लिएर मात्रै राखेको त्यो कोठा मैले थाहा पायो त्यो कोठा अरू साथीहरूले देख्यो भनेर त्यो मुसाले गुड सारे चाहिँ के अरे त्यो बिरालोले बच्चा लुगाए चाहिँ लुगाउँदै हिँडेको त्यो केटीलाई होइन, मैले त्यहाँ खोज्दा भेट्यो भने के गर्ने नि? दुईजना सँगै भेट्यो भने किन नआउने किन नआउने? तपाईँको को छ मलेसियामा? यत्रो भोइस म्यासेज भेटिसकेको छ त तेरो बुढीको, मेरो हेन्डसमलाई चाहिँ टाढा बनाइस् तैँले तैँले मजा लिन नपाएर चाहिँ उसको बुढीलाई यत्रो कुरा लगाएर चाहिँ यस्तो गर्यो, आज उस अब नभए नहुने, मेरो बुढीले थाहा पायो मेरै बुढीसँग जान्छु भनेर गयो गल्ती केही पनि छैन हजुरको, गल्ती केही पनि छैन हजुर, नमस्कार ल, यो यो भोइस म्यासेज सबै मेरो होला होइन, उसको बुढी हो सत्य बोलिहाल्छ नि, यो मान्छेले यस्तो भन्यो भने त उसले खुद भन्दा भन्दा मैले कसरी होइन भन्नु भन्छ त आफै सब भनिरहेछ, बुढा बुढी उनीहरू सबै कुरा भएर त्यत्रो त्यत्रो कुरा भएर सबै भनिरहेछ त, उसले भनेको उसकै साथीले टिकटकबाट खोजेर सबै तिमीहरू कुरा भएको अरे के मसँग किन नगर्ने? यो त यहाँ मात्रै नभएर भोलि गएर यदि मैले भनेको कुरा नमानिकन सामान्तिमा आएर आफ्नो बुढी बच्चा सम्हाल्छौ भने सम्हाल्नु हेर्नु, म कहीँ कतै केही हुने नहुने गर्दन गर्दैन, म सामातिमा कहिले आइन, तैँले ब्लक गरेर राख्ने अनि म एक्लै सामाति भएर हिँड्ने? मलाई चाहिएको थिएन सबै, मलाई त मलाई भनेको आना बसे खर्च र छोराछोरी आराम बिराम हुँदा खर्च मात्रै दिएको भए नि मेरो चित्त बुझ्थ्यो, नगर छोरो दस महिनामा दस हजार के अरे दस महिनामा तिस हजार पठाएको पैसा मैले के गर्ने? मेरो मेरो लागि पैसा ठुलो थिएन, मेरो लागि सब थोक भन्नु तपाईँ थियो, मेरो लागि पैसा मात्रै होइन राम्रो कुरा नराम्रो कुरा हरेक कुरा सरसल्लाह मैले तपाईँसँग लिनु पर्थ्यो, तपाईँले भनेको कुरा तपाईँले भनेको कुरा तपाईँको बाउ आमाले सुन्ने, यो कोठा यता सुन्नु सुन्नु न सुन्नु न यहाँ कोठाबाट तिर्नु नसकेर बिचरा यहाँ तल आएर यी यस्तो थैलुङ थुलुङमा आएर बसेर यस्तो मैले यहाँ सुन्नु सर तपाईँ सुन्नुहोस् उसलाई बोल्न एकछिन रोक्नुहोस् है ल पढ
यहाँ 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 बस लु यहाँ बस यहाँ यहाँ आऊ लु यहाँ भन्नुहोस् त तपाईँको फोन आयो होला तपाईँको पर पर जाऊ बहिनी जाऊ ल भन्नुहोस् त म मान्छेमा आउँदाखेरि मैले पहिरिसकेको रुमलाई मिलाएर राखेको होइन रुम मैले मिलाएको म मलेसिया आएँ मैले जसो जसो ल है तिमी अब दुई महिनाको जिम्मा बस पहिरिसकेको रुममा त्यसपछि तिमी घर गएर बस यहाँ अब अलिक गाह्रो छ एकदम दुःख छ पैसा मान्छेको ऋण टाउको भएर दिन्छ म तिमीलाई पढाउँछु तिमीलाई पढाउँछु बच्चाहरूलाई पढाउँदै गएर भने म पहिरिसकेको रुममा उडेर राखेर आएको म यहाँ आएर अब यसो गरौँ न अब नि अब नि दस महिनामा पठाउँदा 30,000 होइन तपाईँले यहाँ सुन्नु लकडाउनको कुरा गर्नुभयो लकडाउनमा मैले तपाईँले पैसा मागेको छैन मागमा पठाउनु भएको तपाईँले यहाँ सुन्नु यहाँ सुन्नु यहाँ सुन्नु कुरा त क्लियर गर्नु पर्यो नि कुरा त सबै गर्नु पर्यो नि यहाँ यहाँ सुन्नु त यहाँ सुन्नु मेरो पनि कुरा सुन्नु यहाँ आफू मात्रै बोल्नु होइन कुकुर फेरि लकडाउन थियो माघमा माघ माघमा पठाएको कति माघमा 11,000 पैसा पठायो म घरमा गयो त्यो घेवामा गएर आयो चैतमा छोरी बिरामी भयो 81 तपाईँको फागुनदेखि काम थिएन तपाईँले फोन गरे छोरी यसरी बिरामी भयो भने तपाईँले काम त थिएन यहाँ सुन्नु पहिला मेरो कुरा सुन्नु मेरो कुरा चित्त बुझ्दैन भने मात्रै कुरा खोल्ने हो यहाँ मैले त्यो चैतमा छोरी बिरामी भयो बिरामी हुँदा मसँग पैसा थिएन तपाईँ फागुनदेखि काम छोडेर बसिरहेको थियो यहाँ यहाँ कुरा सुन्नु त्यो दुनियाँ नबोल्नु त कुरा सुन्नु त अनि त्यहाँदेखि चैतमा छोरी बिरामी हुँदा मैले पैसा थिएन ऊ यहाँ कोठामा बस्ने दाईसँग सापाटी गरेर कुपन्डलमा बस्ने मेरो भाइसँग भाइलाई फोन गरेर राति 12 बजे सिटी हस्पिटलमा छोरी 81 बेहोस भएर मैले लाग्दा त्यहाँ भाइ राति 12 बजे सिटी हस्पिटल आएर भाइले त्यहाँ सबै उहाँहरू भाइ र यहाँ यहाँको यहाँ बस्ने दाईसँग सापाटी गरेर पैसा मैले त्यहाँ छोरीलाई उपचार गऱ्यो त्यसपछि तपाईँले मेरो चित्त बुझाउनको लागि भनेर पठाउँछु पठाउँछु भन्यो होइन सत्य कुरो भन्नु पर्थ्यो नि त होइन किन पठाउँछु भने त अनि चैतमा पैसा पठाएकै छैन चैतमा तपाईँले त्यस्तो भन्यो र चैतदेखि तपाईँले माघमा 11 माघमा ल थिएन काम थिएन ल यहाँ सुन्नु माघमा 11,000 पैसा पठाएकोबाट तपाईँले 8 महिनामा आसोजमा पठाउनु भएको 70,000 पैसा तपाईँ पनि औँसी पूर्णेमा पैसा पठाउने हुनुहुँदो रहेछ होइन औँसी पूर्णे होइन यहाँ मेरो मैले भने उसलाई भनेको छ पहिला मेरो घरमा डन्न रहन छ म तिमीलाई चाहिँ खर्च पठाउँछु तिमीलाई 10,000-15,000 पैसा भयो तिमीलाई अब तिमीहरूले काम गरे ऊ घर त्यो रुम घरमै बसेर त्यो रुममै बसेर ऊ पोते बुन्छ पोतेपछि 10-15,000 पैसा कमाउँछ मैले 10-15,000 पैसा उसले खर्च भनेपछि 25-30,000 पैसा कति भयो तपाईँ विदेश जानुभएको म 4 वर्ष भयो 4 वर्ष भित्रको काउन्टिङ उसले उसले सोध्नुहोस् कति मैले खर्च पठाएँ भन्ने कुरा चार वर्षमा उहाँले पठाउनु भएको टोटल्ली मलाई त्यही हो पहिला पठाउनु लकडाउनभन्दा अगाडि पठाउनु हुँदा त्यस्तै हो 10,000-13,000-11,000-15,000 गरेर पठाउनु भएको हो त्यो पैसा त्यो सबै गरेर अनि त्योभन्दा पछि सबै गरेर टोटल्ली गरेर 2,50,000 जति पैसा आयो होला तपाईँले 4 वर्ष 50,000 अस्तिको भिडियो हेर्ने अस्तिको भिडियोमा के भने 3 लाख पैसा पठायो भने अस्तिको भिडियो हेर्ने कहाँ पठायो 3 लाख जे हेरे पनि जे गरे पनि 10 महिना पठाउँदा 30,000 पैसा पठाउने यहाँ सुन्नु पहिला अर्को कुरा तपाईँले त्यो गर्नु भएको कारण के हो भने त्यत्रो महिना लकडाउन हुँदा मलाई पहिलो कुरा पैसाको पैसा सुन्नु न पहिलो कुरो पैसाको भन्दा नि केटीको कुरा पो आइराखेको छ त्यो कारणले पैसा त कुनै ठुलो पैसा तपाईँले केटीसँग अहिले त हुनुहुन्न नि अब केटीसँग त हुनुहुन्न नि त्यस्तो छैन म यहाँ आफ्नो कम्पनीमा एक दिन यता सुन्नु न ठिकै छ तपाईँको कुन कम्पनी भन्नु त माइक्रोस कम्पनी मैले पनि बुझ्छु है त त्यहाँ हजुरको बारेमा होइन
उहाँको नि मान्छेले छ होइन, सबैले त त्यहाँ हो मेरै होटेलमा चाहिँ दिनदिनै खाना आउँछ दुईजना उसको बुढाबुढी, मैले गाली गर्दा होइन, मेरो बुढीलाई मैले महिना महिना पैसा पठाइरहेको छु, मेरो बुढीसँग एक दिन पनि भिडियो कलमा बोल्न पाएन भने मलाई निन्द्रै लाग्दैन भनेर त्यो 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 पालदेन दाईसँग किन भन्यो, त्यो होटेलको त्यो त्यो उता कोसी पारेको पालदेन दाईलाई किन भन्यो, सबैले हो भनिरहेछ तपाईँको त्यो मङ्गोलियन बिकु भन्नेले कुरा धेरै ढाँट्यो र पछि के भन्यो, पछि उसले उसको कारणले इन्दुको कारणले तपाईँको जिन्दगी बिग्रियो भने इन्दु भन्दा एउटा नारी हो नि, तपाईँको कारणले उसको पनि त जिन्दगी बिग्रियो नि, अशोकको कारणले उसको पनि त जिन्दगी बिग्रियो नि, अनि तपाईँको मात्रै खुसी हेरेर हुन्छ किन भन्यो, कहिले हाल्यो फोटो, अनि यो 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 भोइस म्यासेज तिमीहरूको भोइस म्यासेज त मैले सुनाउन पाइहाल्छ नि, के ठुलो कुरा, यहाँ आउन ल, त्यसलाई पनि त्यसलाई त्यसको गल्ती थिएन भने मलाई फेसबुकमा किन ब्लग हान्यो, टिकटकमा किन ब्लग हान्यो, तेरो रन्डीले यहाँ लिएर तेरो रन्डी फोटो सार्वजनिक गर्दिउँ रन्डीको साला, फेरि त्यहीँ समातेर त्यहीँ चाहिँ पुलिस चौकीमा खाँच्न नपरोस् मासला कुकुर, त धेरै जिति नगर्ने, फेरि आउने कि के गर्ने भन् छिटो, त्यो शब्द युज गरेको ४-५ वर्ष भइसक्यो, सुन्नु अब के छ भने नि, मुख्य कुरा के छ भने त्यो केटीको फोटो सार्वजनिक गरेको पनि छैन है, सुन्नुभयो, अनि अब त्यो भोइस मेसेज उसले होइन होइन, त्यो तपाईँको भोइस त्यो फोनको भोइस मेसेज सबैभन्दा उसको सार्वजनिक गर्नुपर्ने पनि हो प्रमाण अनुसार, तर गरेको छैन होइन, यहाँ सुन्नु उसले मेरो नाम निकालेर बदनाम गरेको होइन, त्यो भन्दा अगाडि यसरी यो सबै सबै यो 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 सुन्नु न, मैले किन भन्ने, तैले के गरे हो, सुन न, अशोक भाइ त्यो केटीले चाहिँ होइन, अब तपाईँले किन चाहिँ त्यो केटी केही तलमाथि भयो भने तेरो श्रीमतीले चाहिँ तेरो मुटु कलेजो फोन आयो तपाईँकोमा हो, मलाई होइन उसको त्यो साथीलाई उसको केटीको साथीलाई चाहिँ मुटु कलेजो, त्यसरी मुटु कलेजो निकालिदिने भनेर चाहिँ किन भनेको होला, त्यो त्यो चाहिँ अलिक यो भएन नि त, टर्चर भयो क्या भाइ, अरे अरे अब मेरो विचारमा चाहिँ तपाईँको छोरा पनि छ छोरी पनि छ होइन, तपाईँले यति धेरै काहीँ त्यो फेर्नुपर्ने पनि मैले देखिनँ पनि, मेरो विचारमा बुढाबुढी सम्पर्क रहिरहनु, किनभने मान्छेहरूको एक दिन सम्पर्क भएन भने अब हेर्नु है समस्या हुन्छ, बच्चा छन् होइन, तपाईँले सोच्नुपर्ने हो, तपाईँ अहिले जस्तै तपाईँ त बुढा अब जस्तो जहिले त जोबानी त हुँदैन तपाईँको, जहिले तहिले तपाईँले एक दुई पैसा कमाउने मौका पनि हुँदैन, अब अहिले एक दुई पैसा कमाउनु हुँदैछ भोलि पर्सि कमाउनु पनि हुँदैन, त्यो कारणले तपाईँ भोलि नेपाल आएर त गरिखानु पर्छै पर्दैन त, भन्नुहोस् त अशोकजी भन्नुहोस् न, त्यो थाहा छ, त्यो गरिखाना मलाई थाहा छ, म खानुपर्छ, नेपाल आउँछु म गरिखाना, आफ्नो आफ्नो अब जन्मभूमि आउँछु म, तर मैले 3-4 साल भइसक्यो एउटै शब्द दोहोऱ्याउँ, घर घर बस्छ, म जति कमाउँछ तिम्रै नाममा पढाउँछु, तिमी आफै ऋणतिर यत्रो त गर, 4-5 वर्ष हो त पनि त्यो घर गएर नबस्ने कारण के हो, मेरो सासु तिमीले भन् सासु ससुरासँग तिमी मिलेर बस्न सक्दैन भने, मेरो 4 घर छ, तिमी एउटा घर बस नि त, छुट्टै बस नि त, न त्यो घर गएर बस्नु न बस्नु के अरे नबस्नु कारण के हो, त्यसरी टाउकोबाट ऋण छ, तपाईँको बच्चासित नबोल्नु, फोनमा नबोल्नु, उहाँसित नबोल्नुको कारण के छ तपाईँको चाहिँ,
मेरो ट्रकबाट ऋण भए पनि मैले उसको लागि मैले खर्च छुटाएर महिनै पछि उसले खर्च छुट्याउने छुटाएर दिने अहिलेसम्म दिएको थियो अस्ति अस्ति कहिले दियो दस महिनामा पठाउँदा 29,000 पैसा पठाएर ऊ घर भेट दियो 25,000 बुझाएको है मैले अशोक पहिला के अहिले के भयो अहिले के भयो भने पठाएको छैन भने छ उसले यहाँ सुन्नु मैले सुरुमा मैले 35,000 रुममा राखेको थिएँ म विदेश आउने बित्तिकै उसलाई 6,000 रुममा बस्नुपर्ने कारण के हो त्यत्रो महँगो गरेको छोरा घरमा जस्तो गाउँमा जस्तो ऋण छ उसलाई छुट्याएर मैले 35,000 रुममा राखेँ 2 महिना पछाडि घरमा जाउँ है घर गएर बसै भनेर राखेको पछि 6,000 रुममा बसेछ मैले त खर्च त पठाइरहेको थिएँ 10,000 माथि बसेको बेलामा पछाडि बसेर अगाडि बजारले घाम भएको ठाउँमा बस भनेर चिमले अनि बस भनेर धुइँता कोठा लिएर बस्या अब बसेर पैसा जो भने चिमले पठाएको छैन भन्छ 10 तारिक 20 तारिक भन्छ अब माथि धुइँता कोठा लिएकोले अस्ति हिसाब गरे 52,000 पुगिसक्यो अब 52,000 भयो पैसा सापती ल्याएर पनि जाऊ गाउँ जाऊ भने पैसा छैन भने कसले विश्वास गर् बुढाले पठाएको छैन भन्यो अ तल बसेको 9 महिना भइसक्यो 1 पैसा ज्या छैन मैले निकालेर गरेँ भने तिम्रो छोराछोरी के हुन्छ अनि गाउँमा तिम्रो भाउ आमाले पनि बोलाएको छैन रे पैसा पनि छैन रे चारवटा 10 उता भए पनि के गर्ने मेरो पैसा त चाहियो नि मेरो पैसा चाहियो तिम्रो भुरीलाई निकाल्यो भने बच्चाहरूले के गर्छ के खान्छ अस्ति त चामल नभएर पिठो घोरभ्याराको पानी अलिकति हालेर झोल हालेर खानु दियो हामीले हेर्नु सक्दैन त्यस्तो गरेर बस्यो त्यस्तो भएकोले कसरी निकालेर पठाउने अनि भुराले पैसा पठाउँछ चिरेर गाउँ जाने जाने भनेको छ तिमीले पैसै चिरेको छैन रे अब कसरी गाउँ जान्छ मेरो पैसा कहिले चिर्छ अब यहाँ तलको 9 महिना भयो 4,000 हिसाब गर्न बच्ची 4 सबै हिसाब गरेर कति गयो होला अब माछीको चाहिँ 52,000 अस्ति हिसाब गरेको 9 महिना भयो नि अँ अब पैसा ज्या छैन अब माछीको 52,000 मैले यसो हेर्दाखेरि यहाँ घरबेटी आमा पनि त्यस्तो नराम्रो देखिँदैन है किनभने उहाँले चौलो यहाँनिर भात पकाएर खाएकोले राम्रै हेर्दैछ हामीले पनि यो उहाँहरूको सबै हामीले देखिरहेको छौँ त्यो त अब त्यो त उसो गर्दै हो नि त म त अब घरबाट कति टाढो छ एक घन्टामा घर पुग्छ त्यहाँ